हेलो एभ्रिवान। आज हामी डेभलपमेन्टल बायोलोजीको एउटा टपिक क्लिभेज भन्ने पढ्न गइरहेछौँ। क्लिभेज भनेको चाहिँ के हो त? सबभन्दा पहिला है क्लिभेज भनेको के हो बाट स्टार्ट गरौँ। क्लिभेज भनेको बुझ्नभन्दा पहिला थोरै यो स्टेज कसरी आउँछ भन्ने कुरा रिकल गरौँ। एउटा अर्गानिजम बन्नको लागि सबभन्दा पहिला के चाहिन्छ? स्पर्म चाहिन्छ। अनि अर्को के चाहिन्छ? ओभम चाहिन्छ। यो स्पर्म भनेको चाहिँ मेल ग्यामेट हो हैन, र ओभम भनेको चाहिँ के हो? फिमेल ग्यामेट हो। यो के हो? फिमेल ग्यामेट हो। जब स्पर्म र ओभम चाहिँ के हुन्छ? फ्युज हुन्छ। फ्युज भनेको फर्टिलाइजेसन हुन्छ। फर्टिलाइजेसन भइसकेपछि अब यो के भन्छ त? एउटा सेल भन्छ, जसलाई हामी के भन्छौँ? जाइगोट भन्छौँ। अघिसम्म चाहिँ हाफ नम्बर भनेको आधी सेल थियो, दुइटै हैन, बुवाबाट आउने आधी सेल, मम्मीबाट भनेको मदरबाट आउने आधी सेल थियो। दुईटा फ्युज भयो, अब एउटै सेल बन्यो, कम्प्लिट सेल बन्यो भनौँ, एउटा कम्प्लिट सेल बन्यो, जसलाई हामी के भन्छौँ? जाइगोट भन्छौँ। तर यो जाइगोट चाहिँ के छ त? युनिसेलुलर छ। यो जाइगोट के छ? युनिसेलुलर छ। तर हामी अथवा कुनै पनि हाम्रो अर्गानिजमहरू चाहिँ हामी फ्रकको पढिरहेछौँ अहिले। फ्रकको ह्युमनको चाहिँ के हुन्छ? मल्टिसेलुलर बडी हुन्छ। मल्टिसेलुलर बडी हुन्छ भनेको चाहिँ के हो? मेनी सेल, धेरैवटा सेल हुन्छ। अब यो जाइगोटबाट एउटा सेलबाट चाहिँ हाम्रो अर्गान बन्न सक्दैन, हाम्रो बडी बन्न सक्दैन। त्यही भएर चाहिँ यो जाइगोट अब बिस्तारै के हुँदै जान्छ? डिभाइड्स हुन्छ र एउटा यस्तो बल बन्छ, भनेको मतलब त्यो सेलहरूको चाहिँ थुप्रो बन्छ। सेलहरूको यो जुन एउटा थुप्रो बन्छ, यो सेलहरू एउटा सेलबाट धेरैवटा सेल बन्छ। त्यो बन्ने प्रोसेसलाई नै हामी के भन्छौँ? क्लिभेज भन्छौँ। अब यसलाई डेफिनेसनै भन्ने हो भने चाहिँ कसरी भन्न सकिन्छ भने, अर्ली डिभिजन अफ जाइगोट इज कल्ड क्लिभेज भन्न सक्छौँ। ल भनेको अर्ली स्टेज हो यो चाहिँ, जुनमा चाहिँ जाइगोटहरू के हुन्छ? डिभिजन हुन्छन्। फर इक्जाम्पल यहाँ सर थोरै हेरौँ, यो फादरको सेल भयो, यो मदरको सेल भयो, यो स्पर्म भयो, यो दुईटा फ्युज भएर कतिवटा बन्यो? एउटै सेल बन्यो। एउटा सेल कतिवटा हुनु पर्यो? दुईटाबाट चारवटा, चारवटाबाट आठवटा, यस्तो हुने प्रोसेसलाई नै के भन्ने त? क्लिभेज भन्ने भनेर बुझ्नु पर्यो। सिम्पली भन्दाखेरि चाहिँ क्लिभेज भन्ने भनेर बुझ्नु पर्यो है त। अब यस्तो क्लिभेजहरूमा चाहिँ सेलको नम्बर चाहिँ इन्क्रिज हुन्छ। के हुन्छ अरे? सेलको नम्बर चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ। तर सेलको साइज चाहिँ के हुन्छ? जति इन्क्रिज हुँदै जान्छ घट्दै जान्छ। फर इक्जाम्पल, इक्जाम्पलको रूपमा हेरौँ, एउटा रोटी छ नै लेखौँ न नेपालीमा है त। एउटा रोटी छ अथवा जाइगोट हो। यो रोटी त एउटै हो। अब यसमा दुई टुक्रा भयो, रोटीलाई दुई टुक्रा बनायो भने सेल त टुक्रा त दुईटा भयो, तर रोटीको साइज चाहिँ के छ त? सेम छ। अब यो रोटीलाई चार टुक्रा बनाऊ, सेलको नम्बर चाहिँ के भइरहेछ? इन्क्रिज भयो। एउटा, दुईटा, तिनवटा, चारवटा भयो, तर सेलको साइज चाहिँ के छ? घटिरहेछ। तर एक्चुअल जुन रोटी अथवा जाइगोट भन्छौँ हामी, जाइगोट छ, त्यसको साइज चाहिँ के छ त? स्टिल सेम छ। यो क्लिभेजमा ध्यान दिनुपर्ने कुरा चाहिँ यति हो भनेर बुझ्नु पर्यो। अब यसको प्रोसेसहरूको बारेमा चाहिँ पढ्दैछौँ है त। स्टार्ट गरौँ। अब क्लिभेजको प्रोसेसको कुरा गर्दाखेरि चाहिँ क्लिभेजमा चाहिँ यसमा टोटल फ्रकको पढ्दाखेरि 5 अथवा 5th क्लिभेजसम्म पढ्छौँ हामी होइन। 5th क्लिभेज भनेको 1 2 3 4 गरेर 1 देखि 5th क्लिभेजसम्म पढ्छौँ। यस्तोमा चाहिँ के हुन्छ त? सेलको नम्बरहरू चाहिँ इन्क्रिज हुन्छ होइन, इन्क्रिज हुन्छ, र त्यसलाई हामी के भन्छौँ? ब्लास्टोमेयर भन्छौँ। भनेको मतलब यो सेल जुन छ, यो सेल यसरी डिभाइड हुन्छ नि, यो सेल डिभाइड भएको यो टुक्रा टुक्रा सानो सेललाई चाहिँ हामी के भन्छौँ? ब्लास्टोमेयर भन्छौँ है त। अब स्टार्ट गरौँ। फर्स्ट क्लिभेजबाट स्टार्ट गरौँ। यहाँ हामीसँग दुईवटा फिगर छ, एउटा यहाँ चाहिँ बनाएको फिगर छ। यो चाहिँ अब इक्जामको लागि बेटर हुन्छ होइन। अब अलिकति सिक्नको लागि चाहिँ हाम्रो रफली
अलिकति पेन उ भएर सिधा नतान्नेला हामीले हेर्ने बेला चाहिँ यसलाई हेरौँ, बुझ्ने बेला चाहिँ यसलाई हेरौँ है। सबभन्दा पहिला के बुझ्नु पऱ्यो भने यो माथिपट्टिको यो फिगरमा माथिपट्टिकोलाई भन्छ एनिमल पुल, एनिमल पी एपी लेख्छु है, एपी भनेको एनिमल पुल। अनि तलपट्टिकोलाई भन्छ भेजिटल पुल, भेजिटल पुल सम्झिनु पऱ्यो। अब माथितिर एनिमल पुल छ, तलतिर के छ भेजिटल पुल छ। अब फर्स्ट क्लिभेज कसरी हुन्छ भन्ने कुरा, फर्स्ट क्लिभेज हुँदाखेरि चाहिँ सबभन्दा पहिला के याद गर्नु पऱ्यो भन्दा फर्स्ट क्लिभेजमा चाहिँ एउटा जाइगोट दुईटा हुन्छ भनेको मतलब कसरी बुझ्नु पऱ्यो, डिभाइड्स इन्टु टु हाफ्स। यो चाहिँ के हुन्छ इक्वल हुन्छ। डिभाइड त हुन्छ तर कसरी हुन्छ भन्दाखेरि भर्टिकल हुन्छ। भर्टिकल एनिमल पोलबाट भेजिटल पोलतिर हुन्छ भनेर बुझ्नु पऱ्यो। यहाँ हेर त यसरी यहाँबाट यसरी डिभाइड हुँदै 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 यसरी आउँछ अनि एनिमल पोलबाट स्टार्ट भयो अनि कता गयो भेजिटल पोलतिर गयो। यसलाई चाहिँ हामी यहाँ कति लेखिदिउँ, यसलाई चाहिँ हामी के लेख्न सक्छौँ फर्स्ट एक लेख्दै है बुझ्न सजिलो हुन्छ। यता फिगरमा नि हेरौँ त एक ही यसरी के भएको छ त डिभाइड भएको छ। यसलाई भन्छ फर्स्ट क्लिभेज भन्छ। जसले चाहिँ कतिवटा सेल दियो, दुईटा सेल दियो, टु सेल दियो, त्यसले यसलाई टु सेल स्टेज पनि भन्न सकिन्छ है। अनि यो सेलहरू के हुन्छन् इक्वल हुन्छन् र यस्तो सेलहरू कम्प्लिट डिभिजन हुन्छ। कम्प्लिट डिभिजन भनेको मतलब तलदेखि माथिसम्म कम्प्लिटली काटेको हुन्छ। यसलाई चाहिँ के यस्तो खालको कन्डिसनलाई चाहिँ होलोब्लास्टिक भन्छ। के भन्छ अरे होलोब्लास्टिक भनेको कम्प्लिटली डिभाइड भएको छ भने त्यसलाई। अब आउँछ सेकेन्ड क्लिभेज। सेकेन्ड क्लिभेज भनेको चाहिँ फर्स्ट जुन डिभाइड भयो त्यो फर्स्ट डिभाइड भएकोबाट 90 डिग्रीमा भर्टिकल डिभिजन हुन्छ। भर्टिकल डिभिजन हुन्छ। यसले दुईटा सेललाई बीचबाट काट्ने हुँदाखेरि कतिवटा सेल बन्ने भयो, अब 4 सेल बन्ने भयो। त्यसलाई 4 सेल स्टेज पनि भन्न सकिन्छ। यस्तो पनि के हुन्छ इक्वल डिभिजन हुन्छ भनेको सबै सेलहरू के हुन्छ सेम हुन्छ। सेलहरू सबैको के हुन्छ सेम साइजको हुन्छ र यो पनि के हुन्छ होलोब्लास्टिक भनेको कम्प्लिट डिभिजन। तलदेखि माथिसम्म कम्प्लिटली काटिन्छ भन्न खोजेको। जस्तै यहाँ चित्रमा हेरौँ, पहिला यो भने यसलाई 90 डिग्री मान्यो भने यसरी यस्तो गरेर चाहिँ के भयो डिभाइड भयो भनेपछि यसलाई मान्न पर्यो 2। ल यहाँ फिगरमा नि हेरौँ यसरी काटेको छ नि, यो के भयो त सेकेन्ड डिभिजन भयो, सेकेन्ड क्लिभेज भयो जसमा चाहिँ कतिवटा सेल भयो एउटा दुईटा तीनटा चारवटा, जसले चाहिँ कतिवटा सेल दियो 4वटा सेल दियो। अब आयो थर्ड क्लिभेज चाहिँ अलिकति फरक हुन्छ। यो चाहिँ के हुन्छ भने इक्वेटोरियल लाइन, यहाँ चित्र हेरौँ है, इक्वेटोरियल लाइन भनेको यो भयो। इक्वेटोरियल लाइन भन्दा माथिबाट यसरी भर्टिकल्ली होइन, अब चाहिँ होरिजेन्टली चाहिँ के हुन्छ डिभाइड हुन्छ एकपटक है। यो चाहिँ थर्ड लेखौँ है, सम्झिन सजिलो हुन्छ। थर्ड डिभिजन यहाँबाट भयो भनेको मतलब यो चाहिँ के हुँदो रहेछ होरिजेन्टल हुन्छ। यसमा चाहिँ तिम्रो 4वटा सेललाई बीचबाट काट्यो भने चाहिँ कति दिनु भयो 8 सेल दिने भयो, जसलाई चाहिँ हामी 8 सेल स्टेज पनि भन्न सक्छौँ। अनि त्यसपछि यसमा चाहिँ अब अलिकति माथि छ नि त, यहाँ ठुलो साइज छ, जस्तै यहाँ चाहिँ सानो सानो छ, यहाँ चाहिँ ठुलो सेल छ होइन, जसले गर्दाखेरि चाहिँ अनइक्वल डिभिजन हो। यो चाहिँ के हो त अनइक्वल डिभिजन भयो। अनइक्वल डिभिजन भयो तर कम्प्लिट भनेको होलोब्लास्टिकै भयो, होलोब्लास्टिक भयो है त। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ यो जुन अनइक्वल डिभिजन छ यो माथिपट्टिको सानो सेललाई चाहिँ हामी माइक्रोमेयर भन्छौँ भने ठुलोपट्टिकोलाई चाहिँ हामी के भन्छौँ म्याक्रोमेयर सेल भन्छौँ है। यहाँ लेखौँ माइक्रो र म्याक्रो सेल भन्छ है। ल अब एनिमलतिर यसरी बुझ्दाखेरि सिम्पली अर्को तरिकाले बुझ्दाखेरि पनि के भन्न सकिन्छ, एनिमल पोलतिर 4वटा सेल र भेजिटल पोलतिर 4वटा सेल हुने भयो है। जस्तै यहाँ हेर त यो भेजिटल पोल हो नि त, एउटा दुईटा तीनटा पछाडि एउटा 4वटा भयो, 1 2 3 4 माथि 4वटा भयो। अब फोर्थ क्लिभेज यो चाहिँ भर्टिकल डिभिजन हुन्छ। यो के हुन्छ भर्टिकल डिभिजन हुन्छ। यसमा चाहिँ के हुन्छ भने अघि कतिवटा सेल थियो 8वटा सेल थियो अघिको, योभन्दा प्रिभियसमा कतिवटा सेल थियो 8वटा सेल थियो। प्रत्येक सेल एभ्री इच एन्ड सेल चाहिँ अब 2 चोटि डिभाइड हुन्छ भनेको मतलब एउटा 2 चोटि होइन कि
एउटा सेल दुईटा बन्छ भने चाहिँ 8 वटा सेल थियो भने अब कतिवटा बन्ने भयो त 16 वटा सेल बन्ने भयो। तर कसरी भर्टिकल्ली काटिन्छ। यसलाई काट्नको लागि पहिलाको 1 र जुन 2 छ नि यो पनि 2 हो नि 1 र 2 को बीचबाट यसरी तल लिएर आउने अनि 1 र यो 2 भयो यसरी यसलाई के गर्ने यसरी लिएर आउने जसले गर्दाखेरि कम्प्लिट कतिवटा सेल हुन्छ 16 वटा सेल हुन्छ 16 वटा सेल हुन्छ। यसलाई 16 सेल स्टेज पनि मान्न सकिन्छ। अब अर्को आयो फिफ्थ क्लिभेज र लास्ट क्लिभेज पनि हो। यो चाहिँ होरिजेन्टल हुन्छ होरिजेन्टल डिभिजनमा हुन्छ। अनि यसमा चाहिँ के हुन्छ अघि नै प्रिभियसली कतिवटा सेल थियो 16 वटा सेल बनाएको थियो प्रिभियसली है यो 16 वटा सेल थियो त्यो अब एभ्री सेल चाहिँ भर्टिकल्ली एकचोटि काटिन्छ भनेको 16 वटा सेललाई बीचबाट काट्यो भने कतिवटा भनेको जस्तै यसरी बुझ्नु न यस्ता सेल कतिवटा छन् 16 वटा छन् यसलाई यसरी काट्यो भने कति हुन्छ डबल हुन्छ नि त हैन 16 * 2 गरेपछि कतिवटा भयो त 32 सेल भयो। यसलाई चाहिँ हामी के भन्छौँ 32 सेल स्टेज भन्छौँ है। अब यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि अब काटेर देखाउनु पर्यो भने चाहिँ एउटा चाहिँ थर्ड क्लिभेज थर्ड भन्दा माथि काटिन्छ अर्को चाहिँ थर्ड भन्दा तल काटिन्छ। यहाँ हेरौँ है थर्ड भन्दा तल काटौँ पहिला थर्ड भन्दा तल होरिजेन्टली काटियो अर्को चाहिँ थर्ड भन्दा माथि यसरी होरिजेन्टल काट्यो। यसरी काटिँदाखेरि चाहिँ एभ्री सेल चाहिँ एक एकपटक काटिन्छ एभ्री सेल। त्यही भएर चाहिँ के बुझ्नु पर्यो त यसबाट 32 वटा सेल निस्किन्छ। जस्तै हेरौँ यहाँ फोर्थमा र फिफ्थमा यहाँ फोर्थमा यहाँ छ एउटा यसरी काटेको छ हैन अर्को चाहिँ यसले कसरी काटेको छ यसरी काटेको छ दुईटा काट्यो नि त हैन हो यसले यता काट्यो अनि यतातिर चाहिँ हेर त यो हाम्रो थर्ड क्लिभेज थियो हेरे यहाँ यो थियो नि त एउटा माथिबाट काट्यो यसरी अर्को चाहिँ यसरी के गर्यो तलबाट काट्यो चाहिँ के बुझ्नु पर्यो त यसले चाहिँ टोटल 32 वटा सेल दियो। एकचोटि रिभिजन गरौँ है त एउटा सेल छ भनेको जाइगोट छ सबभन्दा पहिला यसरी काटिन्छ त्यसको 90 डिग्रीमा यसरी काटिन्छ भर्टिकल्ली अर्कोचोटि यसरी काटिन्छ होरिजेन्टली त्यसपछि दुईचोटि काट्नु पर्यो एउटा यसरी काट्दिउँ एउटा यसरी काट्दिउँ अनि एउटा चाहिँ यसरी काट्दिउँ अर्को यसरी काट्दिउँ यसरी टोटल कति भयो त 32 सेल भयो। अब यो 32 सेल भएपछि चाहिँ यसलाई हामी मोरुला स्टेज भन्छौँ र यो स्टेज नेक्स्ट स्लाइडमा हामी पढ्छौँ है त। अब मोरुला स्टेज भनेको चाहिँ के हो त भन्दाखेरि मोरुला स्टेज भनेको चाहिँ जब सेलहरू चाहिँ 32 सेल जति पुग्छ नि डिभाइड हुँदै अब यो फर्दर काउन्ट गर्न चाहिँ अप्ठ्यारो हुन्छ। चाहिँ ट्रान्जिसनल फेज हो कि ब्लास्टोलाइज स्टेज र क्लिभेजको चाहिँ एउटा ट्रान्जिसनल फेज जस्तो जुन चाहिँ के हुन्छ सोलिडै हुन्छ। सोलिड भनेको मतलब भित्र क्याभिटी हुँदैन मेन कुरा सम्झ्नु नो क्याभिटी यसको एन्सरै के हो नो क्याभिटी भित्र क्याभिटी नहुने 32 स्टेजको सेल 32 स्टेज सेलको चाहिँ एउटा बल हुन्छ त्यो 32 सेल पनि बढ्दै जान्छ 32 64 होला हैन जबसम्म त्यसमा क्याभिटी बन्दैन यो जस्तो यो फिगर हेरौँ न त्यो एउटा बल भित्र जबसम्म क्याभिटी बन्दैन खोक्रो बन्दैन तबसम्मको स्टेजलाई चाहिँ हामी के भन्छौँ त मोरुला स्टेज भन्छौँ एउटा पोइन्ट। अनि यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ हेर्दाखेरि चाहिँ मलबेरी हैन मलबेरी जस्तो देखिन्छ मलबेरी भनेको हामीले खान्छ नि गाउँमा किम्बु जस्तो देखिन्छ त्यो भएर यसलाई चाहिँ मलबेरी स्टेज पनि भन्छ है मलबेरी स्टेज पनि भन्छ भन्नु बुझ्नु पर्यो। त्यसपछि अर्को कुरा भनेको चाहिँ यसमा चाहिँ अब अनइक्वल डिभिजन हुन थाल्छ अनइक्वल डिभिजन हुन थाल्छ धेरै नै किन भन्दाखेरिमा यसको माइक्रोमेयर र म्याक्रोमेयर सेलहरू चाहिँ अब अलिकति एउटै तरिकाले डिभाइड हुँदैन। माइक्रोमेयर अलिकति सानो हुन्छ स्मल सेल भयो त्यो ऱ्यापिड डिभिजन हुन्छ यो सम्झिउँ है ऱ्यापिड हुन्छ र म्याक्रोमेयर सेलहरू अलिकति के हुन्छ लार्ज सेल हुन्छ जसमा योल्क पनि हुन्छ जसले गर्दाखेरि यसको डिभिजन के हुन्छ स्लो हुन्छ जसले गर्दाखेरि एउटा छिटो डिभिजन हुने अर्को चाहिँ सानो डिभिजन हुने हुन्छ जसले गर्दाखेरि अब के भन्छ त क्याभिटी भन्न सुरु हुन्छ। यो क्याभिटी नबन्दासम्मको स्टेज चाहिँ मोरुला हो र क्याभिटी बनेपछिको भनेको विथ क्याभिटी भनेको त्यो क्याभिटी छ भने चाहिँ त्यसलाई हामी के भन्छौँ ब्लास्टुला स्टेज भन्छौँ है।
र क्याभिटी यो जुन अघि यहाँ सेल हेरौँ त यहाँ बिचमै यो के भन्यो क्याभिटी भन्यो कि भन्नु यो क्याभिटी बन्यो। अब यो क्याभिटीलाई चाहिँ यो ब्लास्टुलामा हुने क्याभिटीलाई चाहिँ हामी के भन्छौँ ब्लास्टोसिल। यो इम्पोर्टेन्ट छ है एमसिक्यूहरुमा नि सोध्छ यो ब्लास्टोसिल भन्छौँ ब्लास्टोसिल भन्छौँ। यसमा चाहिँ फ्लुइड भरिएको हुन्छ हैन फ्लुइड भरिएको हुन्छ। फ्लुइड भरिएको मिनिङ चाहिँ के हो भने यसले चाहिँ कोल्याप्स हुन दिँदैन त्यो खाल्टोलाई चाहिँ अथवा क्याभिटीलाई चाहिँ कोल्याप्स हुन दिन्न भन्छ। अनि यसको अप्पर पार्टमा चाहिँ माइक्रोमेयर सेलहरू हुन्छ भने लोअर पार्ट तलको पार्टमा चाहिँ के हुन्छ म्याक्रोमेयर सेलहरू हुन्छ भनेर बुझ्नु पर्यो। सिम्पली भन्दाखेरि चाहिँ के बुझ्नु पर्यो भने त्यस्तो सेल जसमा चाहिँ क्लिवेज पछिको त्यस्तो स्टेज जसमा चाहिँ भित्र खोक्रो भनेको क्याभिटी बनिसकेको छैन त्यस्तो स्टेजलाई चाहिँ हामी के भन्छौँ त नो क्याभिटी है। नो क्याभिटी भएको स्टेजलाई चाहिँ मरुला स्टेज भन्छौँ। अब क्याभिटी सुरु भयो भने चाहिँ त्यो के भयो ब्लास्टुला स्टेज भयो जसमा चाहिँ के हुन्छ क्याभिटी हुन्छ र त्यो क्याभिटीको नाम के हुन्छ ब्लास्टोसिल हुन्छ भनेर बुझ्नु पर्यो। र यो सबैको अलि यहाँ रफ भए पनि यो सबैको एक्जाम नोट मैले पिडिएफमा चाहिँ राखिदिएको छु युट्युबको लिङ्कमा एकचोटि हेर्नु होला पढ्नु होला। र केही अरु केही छ भने केही मनमा लाग्छ भने कमेन्ट गर्दा पनि हुन्छ है त। थ्यांक यू।